दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 6 को जनजाति बस्तीमा मादलको ताल पैसरी मुचुर्गा खैजडीको आवाज प्राय गुन्जिरहन्छ, जसले यो क्षेत्रका जनजाति बस्तीमा वैभवशाली संस्कृतिको मारुनी र सोराठी नृत्यलाई जीवन्त राखेको छ। मारुनी नाच जनजाति समुदाय बीच लोकप्रिय र प्रसिद्ध परम्परागत नृत्य हो। कलिला छोरा मान्छेलाई छोरी मान्छेको भेषमा गुनियो चोली लगाएर मारुनी बनाई मादलको तालमा नचाइन्छ। दसैँको कालरात्रि जगाउन नाचिने यो नाच अहिले मेला पर्वका रूपमा देखाइन्छ। किसानले वर्षायाममा लगाएको बाली स्याहार गरेपछि मारुनी नाच फुकाउने परम्परा छ। रामायण महाभारत आदि धार्मिक ग्रन्थका कथालाई लोकगाथामा मिलाएर मारुनी गाइन्छ। जनजाति समुदायको विशिष्ट संस्कृतिलाई अहिले अरू समुदायका युवाले पनि सिक्न थालेका छन्। मारुनी नाच भनेको धेरै पहिलादेखि नै नाचिरहेर आइरहेको नाच हो होइन। पुरानो नाचहरू हामीले पनि केही सिक्नुपर्छ, हामीले पनि पछिल्लो बालबच्चाहरूलाई हामीले पनि केही गरेर देखाउनुपर्छ होइन। यो बचाइराख्नुपर्छ, हामीले पनि हामीले सिकेपछि हाम्रो बालबच्चाले पनि सिक्ने हो। त्यही भएर हामीले चाहिँ यसलाई जोगाउनु पर्छ भन्ने मलाई चाहिँ यसमा अलि रुचि छ। मादलको तालमा मारुनी र मादले नाच्दै ख्याली चुटका सोराठी गाउने र नाच्ने गरिन्छ। नयाँ पुस्ता आधुनिकतातर्फ लम्किँदा यस्ता ऐतिहासिक संस्कृति लोप हुने अवस्थामा छन्। यसको संरक्षण गर्न जुट्नुपर्ने समाजका अगुवा बताउँछन्। मारु नाच्ने बेलामा ड्रेस चाहियो, जामा चाहियो, फरिया चाहियो, सबै चाहियो, त्यो किसिम पनि हुँदैन। मादलको त्यो चाहिँ समस्या छ, मदरको समस्या छ, त्यो हामी सबै चाहिँ असमर्थ छौँ के, अपुग छ, गाह्रो छ। त्यसैले मैले अघि नै एक भाषामा भने, हामीले राख्ने कुराहरू क्रमबद्ध 1, 2, 3, 4 गरेर चाहिने सामानहरू हामीले राख्छौँ, तर राखेको कुरा हामीले चाहिँ यसको आजभन्दा 2-3 वर्ष अगाडि हामी चाहिँ जमराती काम चाहिँ त्यो कुरा राख्दै आएको छ। खोइ जनजातिले यति रकम भने चाहिँ छुट्याएको देखिन्छ, त्यो अत्तोपत्तो पाइँदैन। तिनजना मादली, 2 वा 3 जना मारुनी, 1 पुर्सिङ्गे सहित कम्तीमा 8 जना गायक मिलेर समूहगत रूपमा नाच्ने गरिन्छ। नाच सुरु गर्दा नाच समाप्त गर्दा ठोकन राख्नुपर्ने यस नृत्यको परम्परागत नियम हो। अहिले हामीसँग यहाँ मादलहरूको कमी छ। स्थानीय सरकारले चाहिँ हामीलाई सबै हाम्रो अब डेकमा बनेर आएको त्यसमा नाच्नु लायो, त हाम्रो त कसरी हेर्दै हेर्दैन हाम्रो नाच। बुढाबुढी आउँछन्, केटीले रुचाउँदैन, बुझ्दैन, हामीले भनिन्छ अब हाम्रो हामीले कहाँबाट कसरी बुझाउने। संस्कृति संरक्षणमा तिनै तहको सरकारले यथोचित पहल गर्न नसकेको स्थानीयको गुनासो छ। स्थानीय पाठ्यक्रममा मारुनी गाथा समेट्नुपर्ने, आवश्यक तालिमका कक्षाहरू सञ्चालन हुनुपर्ने, सांस्कृतिक भवन बनाइनुपर्ने, संरक्षणको लागि रेकर्ड गरिनुपर्ने लगायतका माग स्थानीयको छ। दैलेखबाट विशाल सुनवारको रिपोर्ट। मल्यानीको सारे हा सीता।